नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। र आजको भिडियोमा विशेष त चर्चा रहनेछ नेपाल क्रिकेट संज्ञानलाई, अहिले चुनावी माहौल लागिरहेको छ जस्तो लागिरहेको छ, र त्यस्तै नेपाल क्रिकेट संघले अझै पनि ठुला ठुला कामहरू गर्न बाँकी नै छ। सो बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। के वेस्ट इन्डिजसँग सिरिज हुने खबर साँचो हो? नेपाल क्रिकेट संज्ञानले ए टिम बनाइरहेको छ, यो खबर पनि के यत्तिकै भनाइमा मात्रै सीमित हुन्छ या यसलाई व्यवहारमा पनि लागू गरिनेछ अथवा प्राथमिकता दिनेछ, यस विषयमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। नेपाल क्रिकेट संज्ञानले ए टिम पनि बनाउने भनिरहेको छ, र केही समय अगाडि एक दुई दिन अगाडि चाहिँ टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजसँग नेपाल क्रिकेट टिमले सिरिज खेल्ने भन्दै प्रचारबाजी पनि भएको थियो, र सिरिज हुन्छ या हुँदैन अहिले चाहिँ प्रचारबाजी चाहिँ भइरहेको छ। अब नेपाल क्रिकेट संज्ञानको चुनावी माहौल नजिकै छ, यसकारणले गर्दाखेरि पनि सायद नेपाल क्रिकेट संज्ञानले नयाँ नयाँ कार्ययोजनाहरू नयाँ नयाँ कार्यहरू गरिरहेको छ। र यस्तो खबरहरूले चाहिँ नेपाली समर्थकहरूले के बुझिरहेको छन् त भन्दाखेरि, नेपाल क्रिकेट संज्ञानको चुनावी माहौल नजिकै छ, यसको कारणले गर्दाखेरि चुनावी माहौललाई चुनाव प्रचार प्रसार गर्नको लागि नेपाल क्रिकेट संज्ञानले अहिले यो कार्यहरू गरिरहेको छ धमाधम भनेर समर्थकहरूले जिज्ञासा राखिरहेको अवस्था पनि छ। के खबर रहेको छ यसको बारेमा पनि अपडेट रहनेछ दर्शक महानुभावहरू। अब आउनुहोस् लागौँ आजको सामग्रीतर्फ नै। 6-7 जना क्रिकेटरहरूलाई भारतमा प्रशिक्षणमा पठाइने क्यानको तयारी छ, र विशेष गरेर 10 जनालाई भनेको छ नेपाल क्रिकेट संज्ञानले। 6-7 जनालाई 5 जनालाई पहिला पठाउने, फेरि 5 जनालाई फेरि पछाडि पठाउने, त्यसपछि फेरि एसियन गेम्सको लागि उनीहरूको लागि तयारी गर्ने। T20 विश्वकप छनौट नेपालमा नै हुनेछ, जुन एसिया छनौट रहेको छ। T20 र ODI टिम छुट्टै छुट्टै बनाउने भन्ने कुराहरू पनि भइरहेको थियो केही समय अगाडि, र केही समय अगाडि अब T20 विश्वकप छनौट अगाडि नेपालले वेस्ट इन्डिजसँग सिरिज गर्ने र वेस्ट इन्डिज नेपाल आउनको लागि इच्छुक भएको भन्ने खबरहरू पनि बाहिरिएको थियो। अहिले नै नेपाल क्रिकेट संज्ञानले यो खबरहरू बाहिर ल्याएको छ, केही कारणले गर्दाखेरि वेस्ट इन्डिजको म्यानेजमेन्टले, वेस्ट इन्डिज क्रिकेट बोर्डले यदि केही कारणले गर्दा यो सिरिज रद्द भयो भने चाहिँ यसको जिम्मेवारी को हुन्छ भन्ने कुराहरूमा पनि समर्थकहरूले सवाल उठाइरहेको अवस्था चाहिँ छ। नेपाल क्रिकेट संज्ञानका कार्यवाहक सचिव दुर्गराज पाठकले त यसको बारेमा नेपाल क्रिकेट टिम र त्यस्तै गरी वेस्ट इन्डिज टिम विरुद्ध T20 सिरिज हुने भन्ने कुराहरू पहिले नै बाहिर ल्याइदिइसकेका छन्, र अझै स्पष्ट भएको छैन र आधिकारिक रूपमा यसको बारेमा कुनै टुङ्गो पनि लागेको छैन दर्शक महानुभावहरू। नेपाल क्रिकेट संज्ञानले अहिले पछिल्लो समयमा चुनावी माहौल नजिकै आएको भएको कारणले गर्दाखेरि यस्ता कामहरू गरेर, यो राम्रो राम्रो कामहरू गरेर विगतमा भएका नराम्रो कामहरूलाई धाकछोप गर्न खोजिएको भन्ने आरोप पनि लगाइएको छ विभिन्न समर्थकहरूले दर्शक महानुभावहरू। यसमा तपाईँको धारणा के छ लेखिदिनु होला। र 6-7 जना क्रिकेटरहरूलाई भारतमा प्रशिक्षण पठाउने एउटा राम्रो निर्णय पनि गरेको छ, र ए टिम बनाउने निर्णय र तयारी पनि गरिरहेको भन्ने खबर पनि छ। यसमा कति सत्यता हुन्छ, कति कुराहरू व्यवहारमा लागू गरिन्छ त्यो भने समयले बताउनेछ दर्शक महानुभावहरू। के नेपाल क्रिकेट संज्ञानले, नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूले, अध्यक्षले त यति कुराहरू त कति भने भने ठुला ठुला देशहरूसँग टेस्ट नेसनसँग सिरिज गराउँछौँ, हामीले मूलपानी ग्राउन्ड राम्रो गराउँछौँ, र त्यस्तै गरी क्रिकेट टिभी क्रिकेट ग्राउन्डमा फ्लड लाइट लगाउने प्रयास गर्छौँ, सरकारसँग आह्वान गर्छौँ, यसलाई चाहिँ हामीले तुरन्तै छिटोभन्दा छिटो गर्छौँ भनेको धेरै कुराहरू भइसक्यो। सरकारले पनि यसमा वास्ता गरेको पाइँदैन, र नेपाल क्रिकेट संज्ञानले पनि यसमा ध्यान दिएको पाइँदैन। एउटा फ्लड लाइट लगाउनको लागि, टिभी क्रिकेट मैदानमा फ्लड लाइट लगाउनको लागि यत्तिका वर्ष भइसक्यो, अझैसम्म एउटा फ्लड लाइट लागेको छैन। क्यानले के हेरेर बसेको छ, क्यानले के पहल गरेको छ? बजेट आउँछ, फ्रिज हुन्छ, क्यानको पनि त होला नि त एउटा जिम्मेवारी होला नि त। यत्रो ठुलो क्रिकेट संज्ञान बोर्डले सम्हालिरहेको छ, त्यसले पनि त जिम्मेवारी ल्याउन सक्थ्यो होला कि चुनाव आउने बेला मात्रै हामी ट्रेनिङमा पठाउँछौँ, हामी टेस्ट नेसन राष्ट्रसँग सिरिज गराउँछौँ, हामी आयरल्यान्डसँग सिरिज गराउँछौँ, जिम्बाब्वे पनि हामीसँग खेल्न तयार रहेको छ, इच्छुक रहेको छ, नेपाल आउन जति पनि टेस्ट नेसन टिमहरू छन् तयार रहेका छन् भन्ने, तर सिरिज हुने बेलामा हात्ती आयो फुस्छ नहुने, त्यही अब UAE बोलाउने फेरि सिरिज खेल्ने, मलेसियालाई बोलाउने सिरिज खेल्ने, ओमानलाई बोलाउने नेपाल क्रिकेट टिमले सिरिज खेल्ने, अनि तिनीहरू विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्ने, नेपालको क्रिकेट राम्रो भयो भन्ने यो खालको मनस्थितिले हाम्रो क्रिकेट अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि सबै समर्थकहरूले आवाज उठाउनु जरुरी छ। नेपाल क्रिकेट संज्ञानले यो चुनावी माहौल भएर मात्रै नै यो खालको क्रियाकलापहरू अहिले देखाइरहेको छ, गरिरहेको छ, एकदमै एक्टिभ भइरहेको अवस्था चाहिँ छ, किनकि त्यो विगतमा भएका नराम्रा जति पनि कार्यहरू थिए त्यो कार्यहरूलाई धाकछोप गर्नको लागि यो कार्यहरू अहिले भइरहेको छ जस्तो समर्थकहरूले भनिरहेका छन्। यो मैले भनिरहेको छैन, मैले पनि केही कुराहरू निहालिरहेको छु, नोटिस गरिरहेको छु नेपाल क्रिकेट संज्ञानको, त्यस कारणले गर्दाखेरि पनि यहाँनिर मैले जोड्न गइरहेको छु दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ,
क्यानले कतिपय कार्यहरू राम्रो गरिरहेको छ, त्यसमा चाहिँ हामीले सेल्युट गरिरहेका छौँ, क्यानलाई साथ दिएका छौँ। क्यान समक्ष विनम्रताको साथ आग्रह गर्न चाहन्छौँ कि नेपाली क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको भविष्य उजागर गर्नको लागि धेरै कुराहरू पहल गर्नुपर्नेछ। यो बारेमा पनि मैले अगाडि बताउनेछु दर्शक महानुभावहरू। विशेष त अहिले भारतमा प्रशिक्षणमा पठाएर मात्रै कुनै ठुलो कुरा हुँदैन, किनकि हाम्रो घरेलु क्रिकेट, हाम्रो घरेलु संरचनाहरू छैन, घरेलु क्रिकेटमा कुनै त्यस्तो क्रिकेट सम्बन्धी व्यवस्थित वातावरण नै छैन। घरेलु क्रिकेट, घरेलु लिगहरू, राष्ट्रिय क्रिकेट टिममा आउनको लागि घरेलु क्रिकेटहरू, घरेलु संरचनाहरू, घरेलु प्रतियोगिताहरू हुनु जरुरी छ। घरेलु प्रतियोगिता खै नेपाली क्रिकेट सङ्घ क्यानले घरेलु प्रतियोगिता गराएको खै, घरेलु प्रतियोगिता त सुन्ने नै छ। अरू देशहरूमा हेरौँ, जहाँ पनि जति बेला जुन समयमा पनि घरेलु प्रतियोगिताहरू, घरेलु लिगहरू भइरहेको हुन्छ। नेपालमा एउटा T20 लिग रहेको थियो, एभरेज प्रिमियर लिग हुन्थ्यो, त्यो पनि बन्द गराइयो। एउटा NPL बनाइयो, त्यो पनि स्पट फिक्सिङको कारणले अन्धाधुन्ध भयो। एउटा राम्रो खालको व्यवस्थित लिग छैन, एउटा राम्रो खालको घरेलु प्रतियोगिता छैन। अब Under-19 विश्वकपमा खेलाडीहरू छनौट भइसकेका छन्, हाम्रा युवा खेलाडीहरू Under-19 विश्वकपमा छनौट भएर आइसके। उनीहरूलाई अब विश्वकप खेल्नको लागि, राम्रो प्रदर्शन गर्नको लागि के आधारले जाने कि खेल्न, उनीहरू Under-19 खेलाडीहरू के आधारले जाने खेल्न, 5 दिनको 7 दिनको क्याम्पले जाने? उनीहरूलाई सिरिज गराउनु पर्छ नि, UAE टिमलाई बोलाएर सिरिज गराए पनि हुन्थ्यो, अरू कुनै देशहरूसँग पनि सिरिज गराउन सक्थ्यो त्यो Under-19 टिमको हदमा भन्नुपर्दा। उनीहरूलाई कुनै पनि, न त घरेलु लिगमा उनीहरू खेलिरहेका छन्, न त उनीहरूलाई एउटा सिरिज दिएको छ, न कुनै ट्रेनिङ छ। विश्वकप आउनुभन्दा अगाडि 7 दिन अगाडि खेलेर कसरी नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्छ, नेपाल क्रिकेट टिमले उत्कृष्ट क्रिकेट खेल्न सक्छ भनेर समर्थकहरूले कसरी आशा राख्ने खेलाडी र अझै उल्टै हामीले खेलाडीहरूलाई गाली गर्छौँ, ए यसले राम्रो खेलेन, यसले 1 रन पनि हान्न सकेन, 2 रन पनि हान्न सकेन, 20 रन त कमसेकम हान्नु पर्थ्यो नि, के खेलेको, क्रिकेटै खेल्ने भइसकेपछि त राम्रो खेल्नुपर्छ नि भनेर हामीले भनिरहेछौँ। क्रिकेटरलाई आफ्नो फर्ममा आउनको लागि, खेल्नको लागि निरन्तर प्र्याक्टिस चाहिन्छ, निरन्तर गेमहरू हुनुपर्छ, निरन्तर एक्सपोजरहरू हुनुपर्छ, ट्रेनिङहरू निरन्तर हुनुपर्छ, तब मात्रै क्रिकेटरले राम्रो गर्न सक्छन्, फिटनेसमा ध्यान दिन सक्छन्। उनीहरू त 1 वर्षमा 1 चोटि क्रिकेट खेल्छन्, त्यो पनि 1 हप्ता क्याम्प गरेर जान्छन्। अब खेलाडीहरू फर्ममा छन् छैनन् कसैलाई थाहा पनि छैन, कोचलाई पनि थाहा छैन, कप्तानलाई पनि थाहा छैन। यस्तो खालको प्रविधि छ दर्शक महानुभावहरू। यस बारेमा पनि तपाईँको धारणा के छ लेखिदिनु होला, मैले भनेका कुराहरू के गलत छन्, यदि गलत छन् भने मलाई पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र त्यस्तै गरी अर्को एउटा कुरा, घरेलु संरचनाको कुरा त मैले भइहालेँ, त्यो त अब छोडिहालौँ, त्यो कुरा त घरेलु संरचनाहरू त नेपालको एकदमै कमजोर छ, क्यानले पनि गर्नै सक्दैन, जुन जति गर्नुपर्ने हो क्यानले गरेको छ घरेलु संरचनाको लागि, सरकारले पनि कुनै पहल गर्दैन। भरतपुरमा बन्दै गरिरहेको गौतम बुद्ध रङ्गशाला रेणु दाहालले, प्रचण्डले त्यसको लागि काम तत्कालै अगाडि बढाउने भन्ने कुराहरू रहेको थियो। चुनाव ताका निकै नै प्रचार प्रसार भयो, तर त्यो अहिले सुस्तायो, त्यस्तै भयो, जहाँको त्यहीँ छ। मूलपानी ग्राउन्डलाई राम्रो गराउने, व्यवस्थित गराउने, मर्म सम्हार गर्ने भन्ने कुराहरू भइरहेको छ, तर अलिकति काम हुन्छ, त्यसपछि त्यसैमा रोकिन्छ। र त्यो ग्राउन्डलाई पनि मर्मत गरिने भन्ने कुरा छ, फ्लड लाइट लगाउने भन्ने कुरा थियो, त्यो पनि त्यत्तिकै रोकियो। अब घरेलु संरचनाको बारेमा त कुरै नगरौँ यहाँ, सबै कुरो सबैजना समर्थकहरूलाई थाहा नै छ। र अर्को एउटा कुरा चाहिँ सिरिजको लागि कुरा र ए टिमको लागि कुरा छ, अहिले पछिल्लो समयमा चर्चामा आइरहेको ए टिम बनाउने र नेपाल क्रिकेट टिमले ए टिम बनाउने, T20 छुट्टै टिम बनाउने, ODIको छुट्टै टिम बनाउने भन्ने कुराहरू पनि रहिरहेको छ। यो राम्रो पक्ष हो क्यानले गरेको छ, यसमा चाहिँ हामीले राम्रो मान्नुपर्छ यो कुरालाई चाहिँ। र भारतमा 600 क्रिकेटरहरूलाई पठाउने भन्ने कुरा पनि रहेको छ, क्यानको तयारी रहेको छ, र त्यसमा चाहिँ कमल सिंह एरी, विनोद भण्डारी, विवेक यादव लगायतका खेलाडीहरूलाई भारतमा प्रशिक्षणमा पठाउने, हाई पर्फर्मेन्स प्रशिक्षणमा पठाउने भन्ने कुरा पनि छ। र यो राम्रो कुरा हो, भारतमा प्रशिक्षण गराओस् र राम्रो खेलेर खेलाडीहरू लयमा फर्किउन्। अब छिट्टै नै T20 विश्वकप छनौट आउँदैछ, र त्यस्तै गरी एसियन गेम्समा पनि नेपाल क्रिकेट टिमले T20 फर्मेटकै गेमहरू खेल्नुपर्ने हुन्छ, यसमा पनि राम्रो प्रदर्शन होस्, राम्रो पर्फर्मेन्स रहोस् सबै खेलाडीहरूको भन्ने चाहिँ चाहना हो। तर यी 1 हप्ते 1 महिने प्रशिक्षणले के नेपाल क्रिकेट टिमका खेलाडीहरूले राम्रो गर्न सक्ला? त विनोद भण्डारीले कहिलेबाट म्याच नखेलेको, विवेक यादवले कहिलेबाट नखेलेको, लोकेश बमलाई पनि यहाँनिर ट्रेनिङको लागि सकिन्थ्यो ल्याउन, तर लोकेश पम्पतिर ध्यान गएको छैन। नेपाल क्रिकेट टिमको, नेपाली सिनियर खेलाडीहरूको, नेपाली राष्ट्रिय टिमको भनौँ न, म्याच आउँदैछ, एसिया कप, सबैभन्दा ठुलो विश्वकप नेपाली समर्थकहरूको लागि, हाम्रो लागि विश्वकप भन्दा पनि ठुलो हो यो विश्वकप। खेलेसर हुनेछ एसिया कप, जुन क्रिकेटको महारथीहरू भारत र पाकिस्तानसँग नेपाल क्रिकेट टिमले खेल्दैछ। दर्शक महानुभाव हेर्नुहोस् है, अब नेपाल क्रिकेट टिमले श्रीलङ्कामा हाई पर्फर्मेन्स प्रशिक्षण लिँदैछ, या फेरि नेपाल क्रिकेट टिमका खेलाडीहरू घुम्दैछन्, मजा लिइरहेका छन्, मौज मस्ती गरिरहेका छन्, त्यो कसैलाई पनि थाहा छैन। एउटा म्याच भने क्यानले लतरपतर देखायो, स्कोरबोर्ड बल्ल तल्ल देखायो, र अर्को म्याचको कुनै चाहिँ चुइँ केही छैन। यस्तो पनि हुन्छ, नेपाली राष्ट्रिय टिमको अलिकति लाज मार्नुपर्ने हो नेपाल क्रिकेट सङ्घ क्यानले। यहाँनिर मलाई रिस उठेको कुरा चाहिँ यहाँनिर हो कि, नेपाल क्रिकेट टिमले एसिया कप खेल्दैछ, त्यसको तयारी स्वरूप नेपाल क्रिकेट टिमले ठुला टिमहरूसँग, डेस्टिनेसन राष्ट्रहरूसँग तयारी गर्नु
पर्ने श्रीलङ्काको क्लबसँग गएर नेपाल क्रिकेट टिमलाई खेलाएर अनि नेपालको प्र्याक्टिस हुन्छ अझ हाई पर्फर्मेन्स रे यहाँनिर सवाल कसैले पनि उठाइरहेको अवस्था छैन मैले उठाएको छु सवाल यहाँनिर कि त नेपाली खेलाडीहरूले चाहे 20 रन हान्नु त्यो चाहिँ देखाउनु पर्यो नेपाली खेलाडीहरूको प्रदर्शन हामी सबै समर्थकहरूले जान्न पाउने अधिकार छ नेपाल क्रिकेट सङ्घ क्यालले किन लुकायो नेपाली खेलाडीहरूले लगातार प्रदर्शन राम्रो गर्न नसकेर लुकाएको जब त्यो क्लबको खेलाडीहरूसँग पनि श्रीलङ्काको एउटा गल्लीको क्लबको खेलाडीहरूसँग पनि नेपाल क्रिकेट टिमले 200 रन बनाउन नसक्ने कस्तो खेलाडीहरूलाई खेलाएको कस्तो प्रशिक्षण कस्तो हाई पर्फर्मेन्स प्रशिक्षण दिएको त्योभन्दा बढी नेपालमै बोलाएर कुनै टेस्ट नेसन राष्ट्रहरूसँग अथवा आयरल्यान्ड स्कटल्यान्डहरूसँग त्यस्तै गरी नेदरल्यान्डसँग युएसँग पनि सिरिज गराएको भए त्योभन्दा बेटर फाइदा हुन्थ्यो प्र्याक्टिस हुन सक्दथ्यो नेपाल क्रिकेट टिमले श्रीलङ्कामा प्र्याक्टिस गरेको छ या छैन कसैलाई पनि थाहा छैन एउटा म्याच बल्ल तल्ल देख्न पाइयो नेपाली नयाँ खेलाडीहरूले त्यहाँ अवसर पाए तर राम्रो गर्न सकेनन् तर अब सिनियर खेलाडीहरूले जुन एसिया कपको लागि खेल्ने खेलाडीहरू हुन् तिनीहरूको लागि निरन्तर तयारी गराउनु पर्ने हो निरन्तर तिनीहरूलाई खेलाउनु पर्ने हो तिनीहरूको पर्फर्मेन्स हामीले जान्न नपाउने हामीले देख्न नपाउने तिनीहरूले कस्तो खेलिरहेका छन् हामीले हेर्न नपाउने किन लुकाएको क्यानले यो चाहिँ क्यानप्रति मेरो सवाल छ दर्शक महानुभावहरू तपाईँले पनि यसमा चाहिँ क्यानको ध्यान आकर्षण गराउनुपर्छ है क्या नेपाल क्रिकेट सङ्घ क्यानले किन लुकायो अभ्यास चारवटा अभ्यास म्याच हुने भनिएको छ तर अझैसम्म भएको छैन एउटा म्याच भएर अरू म्याचहरू भएन खै नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको त्यसै ठुला ठुला कुरा गर्ने नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले ठुला कुरा गर्ने त्यो व्यवहारमा लागू गरेको खै वेस्ट इन्डिजसँग सिरिज गराउने त्यस्तो सिरिज गराउने त हामीले कति सुन्यौँ टेस्ट नेसनसँग हामी सिरिज गराउँछौँ ए हामी यो गर्छौँ फलाना गर्छौँ खै हामीले अहिलेसम्म हेर्न पाएको छैनौँ त्यही आखिरीमा सिरिज हुने भनेको युएसँग ओमानसँग त्यही नै हो हामीले अहिलेसम्म नेपालमा सिरिज हेर्न पाएको भनेको जुन नेपालमा पछिल्लो समयमा म्याचहरू भए त्यो त आइसिसीले गरेको म्याच थियो आइसिसीको म्याच र एसिसीको म्याचहरू थियो त्यो हेर्न पायौँ र नेपालले आफ्नो पहलमा कुनै ठुलो टिमसँग अहिलेसम्म गरिरहेको छैन श्रीलङ्कामा तयारी गर्ने भनेर नेपाली खेलाडीहरूलाई राख्यो तर कुन खेलाडीहरू कहाँ छन् कुन खेलाडीहरू कहाँ गए कुनै पनि त्यस्तो खालको अपडेट छैन नेपाल क्रिकेट सङ्घ क्यालले सरासर यो गलत गरिरहेको छ नेपाली खेलाडीहरूलाई ठुलो टिमहरूसँग एकदमै हाई पर्फर्मेन्सको प्र्याक्टिस चाहिएको छ यति बेला भारत पाकिस्तानका तीव्र गतिका बलरहरूसँग 150 केएमपिएच स्पिड फ्याँक्ने बलरहरूको सामना नेपाली खेलाडीहरूले सजिलैसँग सामना गर्न सकुन् यस्तो खालको सोच लिएर अगाडि बढ्ने हो नेपाली खेलाडीहरूको मानसिकता बलियो बनाउनु पर्ने हो त्यस्तै खालको बलिङ र ब्याटिङ अभ्यास गर्नुपर्ने हो हुन त एक तरिकाले ठिक गरिरहेको छ श्रीलङ्कामा म्याच हुने हो नेपाल क्रिकेट टिमको इन्डियासँग र पाकिस्तानमा पाकिस्तानसँग खेल्नेछ श्रीलङ्कामा नै अभ्यास खेल खेलिरहेको छ तर क्लब लेभलको म्याच खेलेर नेपाल क्रिकेट टिमलाई कहिले पनि राम्रो हुने छैन दर्शक महानुभावहरू यसबाट कहिले पनि नेपाली खेलाडीहरूले राम्रो एक्सपोजर पाउन सक्दैनन् मलाई चाहिँ यस्तो लाग्छ दर्शक महानुभावहरू र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घ क्यालले बलिङ कोच ल्याउनु पर्ने हो तर अहिलेसम्म पनि ल्याएको छैन एसिया कप खेल्दैछ बलिङ कोच नै छैन कसरी नेपाली खेलाडीहरूले ब्याटिङ गर्न सक्छन् कसरी रणनीति बनाउन सक्छन् कसरी विपक्षीको बलिङमा एट्याक गर्न सक्छन् भन्ने कुरा यहाँनिरबाट पनि थाहा हुन्छ दर्शक महानुभावहरू यसै कारणले गर्दा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् नेपाल क्रिकेट सङ्घ क्यालले धेरै कुराहरू सोच्नुपर्ने अवस्था चाहिँ छ अहिले पछिल्लो समयमा चुनाव मुखैमा भएको कारणले गर्दा विभिन्न कुराहरूलाई मध्यनजर गर्दै विभिन्न समाचारहरू बाहिर प्रकाशन गरिएको छ नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले गरिरहेका छन् यो सरासर मलाई लाग्छ जहाँसम्म गलत नै हो चुनावकै प्रचार प्रसारको लागि मात्रै यो कुरा गरिरहेको छ पछि एकदमै कानमा तेल हालेर बस्नेछ क्यान हामी सबैले घचघचाउन जरुरी छ हामी सबैले आवाज उठाउनु जरुरी छ नेपाली क्रिकेट समर्थकहरू जसले नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ नेपाली क्रिकेटका समर्थकहरू हुनुहुन्छ नेपाली क्रिकेटलाई जसले मनदेखि नै माया गर्नुहुन्छ सबैजनाले आवाज उठाउनुहोला क्यानप्रति खबरदारी गर्नुहोला दर्शक महानुभावहरू एउटा बलिङ कोच चाहियो नेपाली क्रिकेट टिमको लागि छिटोभन्दा छिटो र त्यस्तै गरी नेपाल क्रिकेट टिमलाई टेस्ट नेसन राष्ट्रहरूसँग एउटा सिरिज गराउनुपर्छ एसिया कपभन्दा अगाडि तब मात्रै नेपाली क्रिकेट टिमले एसिया कपमा गएर भारत र पाकिस्तान विरुद्ध डटेर खेल्न सक्नेछ र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ नेपाल क्रिकेट टिमले पनि क्रिकेट खेल्छ है भन्ने एउटा भान गराउनु त पर्यो नि त अहिले मात्रै हामी त T20 विश्वकपको लागि सिरिज गर्छौँ वेस्ट इन्डिजको सिरिज अहिले राखेको भए हुन्थेन T20 विश्वकपको लागि त आफ्नो घरेलु मैदानमै छ राम्रो गर्न सक्छ नेपाली खेलाडीहरूले राम्रो गर्न सक्छन् नेपाली खेलाडीहरूले आफ्नो घरेलु मैदानमा राम्रो गरिरहेका पनि छन् राम्रो गर्छन् अहिले T20 विश्वकपको तयारीको लागि अहिले राखेको भए हुन्थ्यो हुन त वेस्ट इन्डिजको टिम पनि तयारी नहोला उनीहरू पनि बिजी सेड्युल होला र अर्को कुनै टिम आउन सक्थ्यो नेदरल्यान्ड आउन सक्थ्यो स्कटल्यान्ड आउन सक्थ्यो कुनै पनि टिमहरू नेपाल खेल्नको लागि आउन तयार छन् नेपाल क्रिकेट सङ्घ क्यालले मात्र प्रस्ताव राख्न सक्नु पर्यो नि त खै प्रस्ताव राखेको खै नेपाली क्रिकेट टिमको हक र हितको लागि खै पहल गरेको हुन त पहल त गरिरहेको छ मुखले भनिरहेको छ हामी वेस्ट इन्डिजसँग सिरिज गराउँछौँ हामी ए टिम निर्माण गर्दैछौँ हामीले भारतमा प्रशिक्षणको लागि पठाउँदैछौँ नेपालको U19 टिमको लागि पनि यो काम गरिरहेका छौँ सिरिज गराउँदैछौँ भने त हुन्थ्यो नि अझै समर्थकहरू खुसी हुन्थे ती बिचरा U19 का भाइहरूले कहिले सिरिज खेल्ने होला
विश्वकप कसरी खेल्ने होला कि मैले त यो कुराहरू बारम्बार भनिरहेको छु तर पनि कसैले पनि यो आवाज उठाएनन् र नेपाल क्रिकेटसँग क्यानले पनि तेल हालेर बसेको छ अनि लज्जास्पद हार हुँदाखेरि बल्ल हामीले भन्छौँ नेपाली क्रिकेट खेलाडीहरू काम छैन ए राम्रै गर्न सक्दैन महत्त्वपूर्ण म्याचमा क्रुसियल म्याचमा राम्रै गर्दैन नेपाली खेलाडीहरू काम छैन भनेर गाली गर्न थाल्छौँ खेलाडीहरूलाई नेपाली अन्डर 19 टिमको हदमा भन्नुपर्दा कति राम्रो उत्कृष्ट प्रदर्शन गरेर विश्वकपमा छनौट भएर सनसनीपूर्ण जित निकाल्दै युएई विरुद्ध सनसनीपूर्ण जित निकाल्दै दिपेश कडेल देव खनाल लगायतका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा पुर्याए नेपाली टिमलाई तर अहिले उनीहरूलाई एक्सपोजर खै दिपेश कडेल कहाँ छन् अरू खेलाडीहरू कहाँ छन् हेमन्त धामी कहाँ छन् कसैलाई केही पत्तो छैन नेपाल क्रिकेटसँग क्यानलाई पनि थाहा छैन होला कहाँ छन् र यिनीहरूलाई त भित्री रूपमा अब घरेलु क्रिकेट त छैन नेपालमा एउटा देशहरूसँग सिरिज त गराउनुपर्छ नि नेपाल क्रिकेटसँग क्यानले कसो साथीहरू तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला नेपाल क्रिकेट सङ्ख्याले पछिल्लो समयमा फटाफट न्युज अपडेटहरू ब्रेकिङ फ्लास न्युजहरू गरिरहेको छ आउट गरिरहेको छ यस कुराले मलाई चाहिँ मन दुख्यो अलिकति र हुन त राम्रो कुरा हो राम्रो तयारीहरू गरिरहेको छ नेपाल क्रिकेट सङ्ख्याले ए टिम बनाउने भनिरहेको छ वेस्ट इन्डिजसँग सिरिज गराउने भनिरहेको छ पहिलो कुरा योभन्दा पनि नेपाल क्रिकेट टिमलाई एसिया कप खेलाउनको लागि कस्तो पहलहरू गर्नुपर्छ कसरी हामीले एसिया कपमा राम्रो प्रदर्शन गर्न सक्छौँ हाम्रो खेलाडीहरूले कसरी राम्रो प्रदर्शन गर्न सक्छ भन्ने विषयमा सोच्नु जरुरी छ मलाई चाहिँ यो लाग्छ दर्शक महानुभावहरू र त्यसै गरी बलिङ कोच ल्याउनुपर्छ बलिङ कोच खै नेपाल क्रिकेट सङ्घ क्यानले ल्याएको अहिलेसम्म बलिङ कोच एसिया कपको लागि जसरी भए पनि ल्याउनु जरुरी छ ठुलो टिमहरूसँग खेल्दैछ कुनै त्यो एसोसिएट नेसन कमजोर नेसनहरूसँग नेपाल क्रिकेट टिमले अहिले खेल्न लागिरहेको अवस्था चाहिँ होइन कि जस्तो पाए त्यस्तै टिम लगेर जाने जस्तो पाए त्यस्तै खेलाडीहरूलाई खेलाउने र जस्तो पाए त्यस्तै म्यानेजमेन्ट लिएर हिँड्ने त्यस्तो खालको चाहिँ गर्नु भएन नेपाल क्रिकेट सङ्घ क्यानलाई ध्यानाकर्षण गराउनुपर्छ दर्शक महानुभावहरू तपाईँले पनि यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला विशेष गरेर अन्डर 19 टिम र नेपालको बलिङ कोच र त्यस्तै गरी नेपालको ए टिम र नेपाली खेलाडीहरूको टेस्ट नेसनसँग सिरिज र एसिया कपभन्दा अगाडि नेपाल क्रिकेट टिमले गर्नुपर्ने तयारी र एसिया कप खेल्नको लागि तयारी गर्नुपर्ने श्रीलङ्कामा गएको खेलाडीहरूको म्याचहरू किन आएन एउटा म्याच मात्रै हामी समर्थकहरूले देख्न पायौँ यस बारेमा तपाईँको धारणा के छ मैले के सत्य भन्दैछु यदि गलत भनिरहेको छु भने पनि मलाई सच्याइदिनु होला कमेन्ट गरिदिनु होला तलको कमेन्ट बक्समा अहिलेलाई पनि बिदा चाहन्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ बाई।